धन्यवाद प्रार्थनाको निम्ति। अनि आज हामीले पहिलो तिमोतीको पुस्तक छ अध्यायलाई हेर्नेछौँ। अनि मैले यो पहिलो तिमोती छ अध्यायको बाट यो हप्ता अध्ययन गर्दै मलाई धेरै आशिष भयो। यो समयको निम्ति एकदमै यो सम्झिनु पर्ने वचन जस्तै लाग्यो। अहिले हाम्रो धेरैजनाको जीवनमा अलमल भएको छ यो कोभिडको कारणले, लकडाउनको कारणले। कतिजनाले काम बता काम पाएछन् अनि आर्थिक रूपमा गाह्रो होला, स्वास्थ्य रूपमा गाह्रो भयो। अनि त्यो सबै कुरा हामी यसबाट उत्साह पाउनेछौँ। हामी पहिलो तिमोती छको एकबाट हामी सुरु गरौँ, एकजनाले पढिदिनु होला। ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। हामी त्यतिलाई हेरौँ अहिलेलाई, अनि पछि पढ्दै गरौँ। सुरुमा पौलले चाहिँ यो मालिक अनि यो नक्करको विषयमा बोल्नुहुन्छ। त्यो बेलामा, अहिले हाम्रो बेलामा, हाम्रो देशहरूमा त्यस्तो त्यति हुँदैन यो नक्कर भनेको। तर त्यो बेला हुन्थ्यो, यो स्लेभरी भनेको है, स्लेभरी थियो। अनि यो यो स्लेभरीको विषयमा यो अन्यायको कुरा हो, यो यो न्यायको कुरा छैन। जस्तो एकजनाले अर्कोजनालाई यो चिजबिज जस्तै चाहिँ लिएको है, त्यो वास्तविक रूपमा नै चिजबिज नै हो। त्यो मानिस उहाँले बेच्न सक्थ्यो, मार्न सक्थ्यो त्यो व्यक्तिलाई, वाकै थियो। त्यस्तो प्रकारको सोर्स थियो त्यो बेलामा, रोमको बेलामा। अनि यो अन्यायको कुरा, यो बेची कुरा हो। तर पौलले यो हटाइदिनुपर्छ भनेको शिक्षा दिनु भएको थिएन। यो एक प्रकारको अचम्मको कुरा हो। हामीले सबै थाहा छ कि विश्वासीहरूले त्यो स्लेभरी भनेको, स्लेभरीको के शब्द छ मैले बोल्न सक्ने, कसले थाहा छ? कमारा भन्छ सर, कमारा है, दासत्व। ल, कमारा मलाई अलिक सजिलो हुन्छ, जस बुझ्नु भएको छ है। यो कमाराको सिस्टमलाई पौलले चाहिँ त्यसको विरोध, यसलाई हटाइदिनु पर्यो, हामीले हाम्रो समाजबाट हटाइदिनु पर्यो। कहिले सिकाइदिनु भएको भएन, बाइबलले पनि सिकाएन। अब हामीले थाहा छौँ विश्वासीले त्यो यो गमाराको सिस्टमलाई हटाइदियो इतिहासको मा, किनभने यो यो अन्याय हो, यो राम्रो कुरा होइन। त्यसकारण विश्वासीले त्यो कुरालाई सक्नेसम्म हटाउने हो, यो पक्का। पौलले पनि हटाउने मन लाग्यो, यहाँ देखिन्छ। उहाँले चाहिँ त्यो त्यो कमाराको यो कमाराको त्यो दुःखको मुनि बस्नु भएकोहरूको निम्ति बोल्दै हुनुहुन्छ। त्यस कारण उहाँले थाहा छ यो अन्याय हो, तर त्यो त्यसको विषयमा बोल्नु भएन। उहाँले के बोल्नुभयो भने, तपाईँहरू त्यो अन्यमा बस्दै तपाईँको व्यवहार के हुनु पर्यो, किनभने अन्य यो संसारबाट हटाइने छैन कहिले पनि। जहिले पनि अन्य हुनेछ, जहिले पनि दुःख हुनेछ, जहिले पनि एकअर्कालाई चिच्नेछ, यो दानी मान्छेले गरिबलाई चाहिँ दुःख दिनेछ। अनि सक्नेसम्म यो कुरा हामी हटाउने हो हाम्रो समाजबाट। तर तपाईँ अनि मेरो विशेष काम त्यो होइन, यो संसारलाई सुधार्ने हाम्रो काम होइन, कहिले सुधार्ने छैन। हाम्रो काम के हो भने, यो त ज्योति, यो त नुन हुने, अनि यो चेलाहरू बनाउने, अनि हामी अन्यमा पनि बस्दै हामी चेला बनाउन सक्छौँ। त्यस कारण यहाँ पहिलो तिमोती छको एकमा पौलले के भन्नुभयो भने, जो यो कमारी हुनुहुन्छ, आफ्नो यो मालिकको आधार गर्नुहोस् भन्नुभयो, व्यवहार सिकाइदिनु भयो, तपाईँले आधार गर्नुहोस् ताकि चाहिँ परमेश्वरको बदनाम नहोस्। अनि त्यस कारणले हामीले यहाँ देख्छौँ भने, न्याय हामी खोज्दैनौँ यो संसारमा, शान्ति हामीले खोज्दैनौँ, अब त्यसमा पनि छ है सायदमा, तर पनि विशेष गरेर हामी परमेश्वरको महिमा गर्ने खोज्छौँ। जहाँ बस्छौँ, जे गर्छौँ, परमेश्वरको महिमा गर्दै मान्छेले राज्यमा दोहोऱ्याउने काम हामीले गर्छौँ।
त्यसकारण यहाँ हामी देख्दैनौँ कि पलले अब छुटकारा पाउने कोसिस गर्नुहोस् भन्ने शिक्षा दिएको छैन, तर तपाईँको मालिकलाई पुरै आधार गर्नुहोस् अनि त्यसरी तपाईँले जित्न सक्नुहुन्छ। यो मान्छेको आत्मा जित्नेको चिन्ता गर्नुहोस्। पहिलो कोरिन्थीको पुस्तक एकछिन फेरि हेरौँ यसको विषयमा। पहिलो कोरिन्थीको पुस्तक 9:19 पदलाई किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकु भनेर मैले आफैलाई सबैको दास तुल्याए। आमेन। पलले के सिकाइदिनुहुन्थ्यो भने हामी छुटकारा पाएको छौँ, हामी शान्तिमा बसेको हो, हामी कसैको दास हुँदैनौँ विश्वास गरिसकेर, तर हामी सबैको दास बन्छौँ, फेरि हामी सबैको सेवा गर्छौँ। अनि त्यस कारण पलले त्यसरी सोच्नु भएर जहाँ हुनुहुन्थ्यो शान्ति पाउन सक्यो, किनभने उहाँले के बोल्नुभयो भने म छुटकारा पाएछु, म यो ख्रिस्त येशुमा, तर म चाहिँ नकर हुने तयार छु ताकि मान्छेलाई जित्नलाई है, मान्छेलाई यो के अरे विश्वासमा दोहोऱ्याउनलाई। त्यसकारण पलले त्यस्तो कुरा सोच्नेको कारणले जहिले पनि सन्तुष्ट हुनुहुन्थ्यो हेर्नुहोस्। अनि यो कुरा एकदमै यो हप्ता मलाई उत्साह भयो हेर्नुहोस्, किनभने यहाँ सिधै बोल्नु पर्यो भने हाम्रो शान्ति हराउने एकदमै सम्भव छ यो संसारमा। यो अन्तिम दिन आएछ, हामी बन्धनमा हिँड्दैछौँ, भोलि पर्सि एकदमै दुःखमा आउन सक्छ विश्वासीहरूलाई, विश्वासीको एकदमै विरोध आउँछ अहिले क्यानाडामा, अनि हामी कम्युनिस्टकोतिर लाग्दैछौँ सबै ठाउँमा एकदमै दुःख। तर यो पदले यो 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 6 अध्यायले के सिकाइछ भने तपाईँको हृदय कहाँ छ, शान्ति खोज्नेमा छ भने तपाईँ अशान्तिमा पाउनुहुन्छ, तपाईँ दुःखित हुनुहुनेछ, किनभने अहिले पहिले मेरो जीवनमा शान्ति थियो, आउने दिनमा चाहिँ बन्धन हुन सकिन्छ, अनि म शान्ति खोजेछु भने म दुःख अब निराश हुन्छु अनि रिस उठ्छ। तर म मान्छेलाई चेला बनाउने मेरो हृदय हो भने, मान्छेको आत्मालाई बसाउने मेरो हृदय हो भने जेलबाट पनि त्यो गर्न सकिन्छ, बन्धनमा पनि त्यो गर्न सकिन्छ, दास बनेर पनि त्यो गर्न सकिन्छ। परमेश्वरको सेवा कहिले रोक्दैन, अनि पलले त्यही बोल्नुहुन्छ हेर्नुहोस्, तपाईँ जहाँ भए पनि बन्धनको ताउमा भए पनि, तपाईँ मालिकको दास भए पनि, तपाईँ जेलमा बस्ने पाए भए पनि, तपाईँले के खोज्नु पर्छ, परमेश्वरको सेवा गर्ने, परमेश्वरको महिमा गर्ने खोज्नु सक्नुहुन्छ। त्यो तपाईँले खोज्नुभयो भने त्यो कुरालाई तपाईँको जीवनबाट कोहीले हटाउन सकिँदैन, कोहीले छोड्न सक्दैन, तपाईँलाई समातेर जेलमा राख्ने भए पनि जेलमा सेवाकै गर्न सकिन्छ। त्यसै कारण यो एकदमै पलले चाहिँ यो यो खराब कुरालाई हटाउँ भन्नुहुन्न, पलले चाहिँ यो खराब कुरामा हाम्रो के यो व्यवहार हुनुपर्छ, हाम्रो हामी के सम्झिनुपर्छ त्यसको विषयमा हामीलाई सिकाइदिन्छ, अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो। दुई कुरा हामीले खोज्नुपर्छ अनि यसको विषयमा अलि पछि पढ्नेछौँ। दुई कुरा, हामी सन्तुष्ट पाउनुपर्छ अनि हामी पवित्रतालाई पाउनुपर्छ, अनि तेस्रो कुरा पनि हो है, हामी महिमा परमेश्वरको महिमा हुने। तपाईँले ठिक कुरा खोज्नु भयो भने तपाईँको शान्ति हुनेछ जुनसुकै ताउमा, तपाईँले पवित्रता खोज्नुहुन्छ भने त्यो पवित्रता जुनसुकै समयमा तपाईँले पाउन सक्नुहुन्छ। पवित्रता भनौँ न, तपाईँ एकदमै बिरामी भयो, तपाईँ हस्पिटलमा बस्नु पर्यो 2-3 हप्ता 2-3 महिनासम्म, त्यो हस्पिटलको सिरानीमा त्यो हस्पिटलको बेडमा तपाईँले पवित्रता खोज्न सक्नुहुन्छ, कसैले तपाईँलाई रोकाउन सक्दैन, त्यो तपाईँको हृदयमा हुनसक्छ अनि तपाईँले पाउन सक्नुहुन्छ पवित्रता, पवित्र आत्माद्वारा तपाईँ त्यहाँ एउटा ज्योति हुन सकिन्छ। त्यस कारण यो कुरा तपाईँले खोज्नुहोस्, हामीले त्यो सबै त्यो पद थाहा छौँ, येशूको राज पहिले खोजी गर अनि उहाँको महिमा उहाँको पवित्रता तपाईँले खोज्नुहोस् है। त्यो कुरा चाहिँ जुनसुकै आवश्यक यो समस्यामा तपाईँले खोज्न सक्नुहुन्छ, शान्तिमा खोज्न सक्छ, दुःखमा खोज्न सक्छ, अनि त्यस कारणले पलले एक प्रकारको यो अध्यायमा त्यही भन्नुहुन्छ। युसेफको याद गर्नुहोस्, यसमा युसेफले कति दुःख पायो, सुरुमा उहाँको एकदमै राम्रो जीवन थियो युसेफको,
एकदमै उहाँको बुवाको प्रेम गर्ने छोरा हुनुहुन्थ्यो अनि उहाँ धेरै आधार पाउनुभयो आफ्नै परिवारमा, तर उहाँको दायहरूले बेच्नु भयो उहाँलाई। कति दुःख पायो उहाँको जीवन। अनि बेचिसकेर पतिफरको घरमा जानु पर्यो। पतिफरको घरमा गएर जोसेफले सेवकाई गर्नुभयो, पवित्रता खोज्नुभयो, परमेश्वरको महिमा गर्ने खोज्नुभयो, अनि यसै युद्ध ज्योति हुने खोज्नुभयो। त्यो विश्वास कहिले हटाएन उहाँको जीवनमा। त्यसकारण दायहरू उहाँको जीवनलाई छोड्न सक्थ्यो, उहाँको शान्ति छोड्ने कोसिस गर्यो, तर योसेफको शान्ति छोड्न सकेन, किनभने उहाँको शान्ति कहाँ थियो? परमेश्वरमै थियो। अनि नक्करको काम गर्दै पनि उहाँले परमेश्वरको महिमा गर्यो, अनि उहाँले यति राम्रो काम गर्यो कि पतिफरले शेर बनाइदिनु भयो आफ्नै घरको। तर पछि फेरि जुतो आराप आयो, उहाँको पतिफरको श्रीमतीले जुतो आराप लगाइदियो, जेलमा जानु पर्यो। त्यो बेला पनि कति रिस उठ्नु सक्थ्यो, कति पेर मान्नु सक्थ्यो यो जोसेफले, यो परमेश्वरले किन यस्तो गर्यो मेरो जीवनमा, म किन बन्धनमा बस्यो, परमेश्वरले मलाई चाहिँ यस्तो सपना दिनुभएको थियो, म शिर हुनेछु, राम्रो आशिष दिनेछु, अहिले म जेलमै छु, के हो यस्तो? तर जोसेफले के गर्यो? पवित्रता खोज्यो, परमेश्वरको महिमा गर्ने खोज्यो, अनि विश्वासलाई कहिले पनि त्यागेन। अनि जेलमा पनि सेवकाई गर्नुभयो, जेलमा पनि मान्छे वरिपरिको मान्छेलाई वास्ता फेरि गर्नुभयो, अनि परमेश्वरले फेरि शिर बनाइदिनु भयो। यसरी हामीले यो कुरा देख्छौँ कि पलले चाहिँ जेलबाट निस्किने कोसिस गर्न सिकाइदिन सिकाइदिएन, अनि तपाईँले मालिकबाट भाग्ने पनि कोसिस गर्नुहोस् भने सिकाएन। पलले के भन्नुभयो भने जुनसुकै ताउमा परमेश्वरले तपाईँलाई राखिदिनु भयो, बन्धनको ताउ हो कि शान्तिको ताउमा, तपाईँ पवित्रता अनि परमेश्वरको महिमा तपाईँले खोज्नुहोस्। यो हामीले धेरैजनाको जीवनमा देख्छौँ, ड्यानियलको जीवनमा देख्छौँ, अनि साजाक मिसाक अबेन्नेगोको जीवनमा हामीले देख्छौँ यो कुरालाई। असल काम गर्दै हामीले दुःख पायौँ भने परमेश्वरको महिमा हुनेछ। यो प्रभु येशु ख्रिस्टको उदाहरण पनि हेर्न सक्छौँ। प्रभु येशु ख्रिस्टले शान्तिको ताउलाई त्याग्नु भयो यो संसारमा आउने आउनलाई, अनि संसारमा आइसकेर उहाँले धेरै दुःख पाउनु भयो, अनि त्यो दुःख सहनु भयो, अनि त्यो दुःखमा उहाँले मानिसहरूलाई आशिष दिने कोसिस गर्नुभयो। हामी एकछिन पहिलो पत्रुसको पुस्तकलाई हेरौँ। पहिलो पत्रुसको पुस्तक 2:16-21 पदलाई पढिदिनुहोस्। स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ, स्वतन्त्रलाई कुकर्ममा गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल, सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर, कमरा होस् सम्पूर्ण आदर प्रभाव आफ्ना मानिसहरूको अधीनमा बस, तिमीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइन तर निर्दयहरूका अधीनमा पनि, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिमीहरूले खराब काम गरेको कुटाई खाँदा धैर्यसँग रह्यो भने यसमा ठुलो कुरो के छ र, तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा गर्न योग्य हुन्छ, किनकि यसैको निम्ति तिमीहरू बोलाएका हो, ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरणीय छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ भने। दुःखमा अझै आशिष दिने, दुःखमा अझै परमेश्वरको यो सेवकाई गर्ने, यो हाम्रो बोलाउट नै हो। शान्तिमा मात्रै होइन, शान्ति शान्तिमा आशा गरौँ न शान्तिमा गर्ने पाओस्, तर शान्तिमा मात्रै होइन दुःखमा पनि। हामी छुटकारा पाएको हौँ 16 पदमा लेखेको छ, अनि छुटकारा पाउने खराब कुरा होइन, तर त्यो हाम्रो उद्देश्य होइन छुटकारा पाउने। छुटकारामा हामीले यो यो संसारबाट छुटकारा अन्तिममा मात्रै पाइनेछौँ। तर प्रत्येकजनालाई आधार गर्नुहोस्, फेरि यो कुरा दोहोऱ्याएछ है पत्रुसले। त्यसकारण यो पलले पनि शिक्षा यही दिन्छ, अनि पत्रुसले पनि शिक्षा यही दिन्छ, बाइबलले पनि शिक्षा यही दिन्छ। आधार गर्नुहोस् मान्छेहरूलाई, परिवारहरूलाई, विश्वासीहरूलाई, परमेश्वरलाई आधार गर्नुहोस्, यो मालिकहरूलाई, यो नेताहरूलाई,
अनि नोकरहरूलाई आफ्नै मालिकको सेवा गर्नुहोस्, यो खराब भए पनि सेवा गर्नुहोस्, त्यो दुःख पाउने डर नमान्नुहोस्, तर दुःखमा चाहिँ असल काम गर्ने नरोक्नुहोस्, किनभने दुःख पाउँदै तपाईँले असल काम गर्नुभयो भने तपाईँको निम्ति त्यो महिमाको कुरा हो, त्यो असल कुरा हो, परमेश्वरले तपाईँलाई आशिष दिनेछ त्यसमा। यसको निम्ति तपाईँको बोलाउ छ गरे, यो प्रभु येशु ख्रिस्टले पनि त्यस्तै गर्नु भएको थियो गरे। उहाँले कुनै खराब काम नगर्दै पनि मान्छेले उहाँको मुखमा थुक्नु भयो, उहाँलाई इन्कार गर्यो, पिच्यो, अनि प्रभु येशु ख्रिस्टले आजै उहाँहरूको प्रेमको निम्ति अनि उहाँहरूलाई जित्नेको निम्ति रोक्नु भएन असल काम गर्दै। त्यसकारण जुनसुकै समयमा तपाईँको विशेष यो त चिन्ता के हुनु पर्यो भने मेरो वरिपरिको व्यक्तिहरूलाई, मान्छेहरूलाई यो जित्ने विश्वासमा दोहोऱ्याउने मेरो काम हो। तपाईँको काम, तपाईँको आँखा त्यतातिर लाग्यो भने संसारमा जेसुकै होस्, तपाईँको घर हराओस्, तपाईँको यो स्वास्थ्य हराओस्, तपाईँको काम हराओस्, तपाईँको शान्ति हुनेछ, किनभने जुनसुकै समयमा तपाईँ खुसी हुन सक्नुहुन्छ। हामी यो दुई अध्यायलाई फेरि याद गरौँ, पहिलो तिमिती छको दुई पदलाई फेरि पढिदिनुहोस् है, दुई पदलाई। विश्वासी मालिकहरूलाई तिनका कमराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरू, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरू, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्। ती कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर। अहिले यो मालिकलाई पनि सिकाइदिनुहुन्छ पलले, अनि पलले फेरि त्यही बोल्नु भएन, मालिकहरू तपाईँको नकरहरूलाई जाने देऊ, छुटकारा देऊ भन्नु भएन, तर उहाँले के बोल्नुभयो भने तपाईँले वास्ता गर्नुहोस्, सेवा गर्नुहोस् तपाईँको यो कमारीहरूको। यो आचामाको शिक्षा हो, यो उहाँको संस्कृतिको मिल्ने शिक्षा हो, होइन कसैले वास्ता गर्थेन काम गर्नेहरूले। अब कति कतिजनाले गर्छौ होला विश्वासीजना, हाम्रो यो प्रेरितको पुस्तकमा हामी त्यसको उदाहरण पाउँछौँ, कर्नेलियस जस्तै आफ्नै यो कर्मचारीहरूलाई वास्ता गर्ने फिक्री गर्ने, तर पलले बोल्नुहुन्छ तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँ वास्ता गर्नुहोस्, तपाईँ उहाँहरूको सेवा गर्नुहोस्। अनि यो कुरा चाहिँ सायद धेरैजनालाई अचम्म लाग्यो होला, किनभने त्यो संस्कृतिको अनुसार यो नकरलाई वास्ता गर्नु पर्थेन, मतलब नगर्ने पनि हुन्छ, मार्ने पनि हुन्थ्यो, खाना दिने नदिने पनि हुन्थ्यो। त्यो त्यो उहाँहरूको सोचमा त्यो उहाँले लेखेको कुरा थिएन त्यो संस्कृतिको अनुसार, तर पलले बोल्नुभयो यो के अरे यो कमाराको कुरालाई हटाउने काम अहिले तुरुन्तै त्यो बोल्नु भएन, तर उहाँले बोल्नुभयो चाहिँ त्यो मालिकले वास्ता गरोस्, ज्योति हुनुहोस् त्यसमा, त्यो सिस्टममा ज्योति हुनुहोस्। सिस्टम त बिग्रेछ, प्रत्येक देश बिग्रेछ, यो संसार नै बिग्रेछ, तर तपाईँ अनि म असल काम हामीले गर्नु पर्यो त्यो सिस्टममा। उहाँले सिकाउनु भएको थियो, तपाईँले तिनदेखि पाँच पनि पढिदिनुहोस्, पहिलो तिमोती छको तिनदेखि पाँच। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजिहुन्छ। यी कुराहरूले गाहा, कोल, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भने तिनीहरू ठान्दछन्। यस्तो प्रकारको व्यक्तिहरू छन् अनि हुनेछन् कि यो शिक्षालाई मान्ने छैनन्। ए कासे यो मालिकको सेवा कहाँ गर्ने हो, छुटकारा पाउने पर्ने हो कि मालिकले कहाँ नकरको वास्ता गर्नु पर्दैन पर्दैन। यिनीहरूको व्यक्ति कस्तो छन् भने पाँच पदमा यो पैसा मात्रै सोचेछन्, यिनीहरू स्वार्थी नै हो, अनि यिनीहरू के खोज्छन् भने आफ्नै स्वार्थमा अब त्यो पैसा खोज्छन्, स्वतन्त्र खोज्छन्, छुटकारा खोज्छन्। वास्तविक रूपमा उहाँहरूले मानिसको हृदयलाई जित्ने कोसिस गरेको छैनन्, तिनीहरू गोमन्दी छ गरे चार पदमा, अनि के बुझ्दैनन्,
यो संसारको विशेष हाम्रो यो संसारको विशेष काम चाहिँ यो पैसा कमाउने नाम कमाउने उहाँहरूले सोचेछन्, उहाँहरूले के बुझे छैन, यो संसारमा हामीले शान्ति खोज्ने हुन्न। परमेश्वरले छुटकारा दिए भए पनि, शान्ति दिए पनि, हामी यो संसारमा शान्ति है अङ्ग्रेजीमा फ्रिडम हामीले खोज्ने होइन, हामीले के खोज्ने, हामीले आत्मा बसाउने खोज्ने, त्यो हामीले बुझ्नुपर्छ। नबुझ्ने मान्छेले त्यो बुझ्दैन, तर तपाईँ अनि मैले हामीले बुझ्नु पर्यो। आत्मा बसाउने मात्रै हामीले सोच्नु पर्ने हो, यो यो संसारमा शान्ति पाउनेको निम्ति हामी जिउने हुँदैन। हुन्छ, हामी छ अनि आठ पदलाई पनि पढौँ, पहिलो तिमोथी छको छ अनि आठ पदलाई। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही नै लैजान सक्छौँ, तर खान र लाउन सक्न छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। आमेन। यो संसारमा कतिजनाले पैसा खोज्दैछन् अनि उहाँहरूले के बुझेछन् अनि यो क्रिस्चियनको विषयमा। यो यो धेरै मण्डलीले हामीले यो अङ्ग्रेजीमा प्रस्पेरिटी गस्पो है, यो आशिषको, यो आशिषको कुरा मात्रै बोल्छन् है, परमेश्वरको आशिष, परमेश्वरको आशिष, शान्ति मात्रै पाउनेछौँ। तपाईँले साँच्चै विश्वास गर्नुभयो भने परमेश्वरले धेरै आशिष दिन्छ, धेरै धन सम्पत्ति दिन्छ, तपाईँलाई स्वास्थ्य दिन्छ, तपाईँलाई जे चाहियो दिनेछ, अनि त्यो मात्रै कुरा गर्छन्, पैसा धेरै चलाउँछन् उहाँहरूले। यो प्रस्पेरिटी गस्पो बोल्ने व्यक्तिहरू यो देखे देख्दैन, यो बाइबलमा हेर्नुहोस् है, पलले भन्नुभयो यसको कोर्स नै हुन्न। जसले त्यस्तो कुराहरू आशिष मात्रै कोर्छ, सुक्खा मात्रै कोर्छ, बाइबल नै बुझे छैन त्यो व्यक्तिले, त्यो हामीले खोज्ने हुँदैन। त्यो त्यो व्यक्ति हामीले त्यस्तो कुराहरू खोजेछौँ भने तपाईँले विचार गर्नुहोस्, योसेफले शान्ति यो संसारमा खोज्नु भएको थियो भने खुसी हुनु सक्थ्यो कि सक्थेन? जेलमा सक्थेन, हेर्नुहोस् है, पलले पनि सक्थेन। उहाँले धन सम्पत्ति खोज्नु भएको थियो भने खुसी हुनु सक्थेन अनि कहिले पनि परमेश्वरको सेवाकै गर्थेन, किनभने उहाँको जीवनमा के पायो, दुःख। तर त्यो दुःखमा उहाँले परमेश्वरको महिमा गर्ने खोज्दै उहाँको सेवाकाई एकदमै राम्रो भएको थियो। अनि यहाँ छ अनि आठ पदमा के लेखेको छ भने तपाईँले के खोज्नु पर्यो भने सन्तोष त खोज्नु पर्छ, तपाईँले पवित्रता खोज्नुहोस् अनि तपाईँको जुन सुकेसम्म ठाउँमा बस्नुभयो त्यसमा शान्ति खोज्नुहोस्, किनभने यो संसारमा हामी के ल्याएको छैन अनि यो संसारबाट हामी के बोक्ने पनि छैनौँ। त्यस कारण यो संसारमा कमाउनेको निम्ति जुनुभयो भने त्यो व्यर्थ हो, त्यो चाहिँ हाम्रो जीवनको यो यो विशेष दर्शन हुँदैन। हाम्रो खाना अनि हाम्रो लुगा कपडाहरू छ भने त्यति भयो भने हामी सन्तुष्ट हुन सक्छौँ, त्यतिले हामीलाई पुग्नु पर्यो आठ पदमा लेखेको छ। संसारको निम्ति जुनुहुन्छ भने शान्ति तपाईँको हराउन सक्नुहुन्छ मजासँग, भोलि पर्सि समस्या आउने बित्तिकै तपाईँको शान्ति हरायो किनभने तपाईँको इच्छा हराउनु भयो। तर तपाईँ पवित्रता खोज्नु भयो भने तपाईँको शान्ति कहिले हराउने छैन, भोलि पर्सि हामीलाई समात्ला, हामीलाई जेलमा राख्ला, हामीलाई पिट्ला, तर त्यो जेलमा पनि हामी पवित्रता खोज्न सक्छौँ अनि हामी मुख यो परमेश्वरको महिमा गर्न सक्छौँ। त्यो याद गरौँ हामीले, भोलि पर्सिको दिनमा के हुनेछ हामी थाहा छैन। शान्ति पाउनेको निम्ति दानी हुनु पर्दैन, शान्ति पाउनेको निम्ति बाटो हुनु पर्दैन, शान्ति पाउनेको निम्ति हामी धेरै पैसा कमाउनु पर्दैन, धेरै पदाइ हुनु पर्दैन, शान्ति पाउनेको निम्ति हाम्रो आकाशिक कुरा हेर्नु पर्यो। संसारको निम्ति जुने होइन तर स्वर्गको निम्ति जुने अनि बोल्ला के हुन्छ, शान्ति आउँछ। हुन्छ, हामी पहिलो तिमोथी छको नौ अनि दस पदलाई पढौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासमा फस्छन् र धैर्य अर्थहीन, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय भोचेका छन्। आमेन। अनि यो कुरा फेरि दोहोर्याउनुहुन्छ उहाँले, यो जतिजनाले चाहिँ धन सम्पत्ति खोज्दैछ उहाँहरूले चाहिँ विश्वासीको जीवन नै बुझे छैन,
विश्वासको जगको कुरा पनि बुझेछैन, यो संसारको धन सम्पत्तिले शान्ति किन्दैन, बोक्न पनि सक्दैन, त्यसको यो फाइदा पनि हुन्न यो अनन्त जीवनमा। धेरै से पसमा पर्ने त्यसमा कुर्नुहुन्छ भने अब पैसा नपाउनु बोलेको छैन, दानी हुनु सक्दैन पनि बोल्नु भएको छैन, उहाँले के बोल्नु भयो भने त्यो कोज्ने हुँदैन भनेर, कोज्ने हुन्न, जुन सुकै तामा हुनुहुन्छ त्यसमा खुसी हुने कोज्नुहोस्, अनि अझै पैसा अझै धन सम्पत्ति नकोज्नुहोस्। परमेश्वरले दियो भने धन्यवाद, दिँदैन भने ठिक छ, तर चाहिँ त्यसमा धेरै होसियार गर्नुहोस्, किनभने यो त पैसा हो, यो त बेचिक बाटोमा हिँड्ने हो, त्यो यो त राम्रो हृदयको कुरा होइन धन सम्पत्ति कोज्ने। अनि त्यो प्रेम, यो पैसाको प्रेमले धेरै से मान्छेको जीवनलाई बिगार्छ गरे, यो मान्छेको जीवनमा धेरै दुःख दिन्छ, आफ्नै विश्वासलाई पनि यो ब्याकस्लाइड गराइदिन्छ, विश्वासलाई कमजोर बनाउँछ। त्यसकारण त्यो नकोज्नुहोस्। के कोज्नु पर्यो गरे, हामी याद गरौँ, परमेश्वरको महिमा गर्ने, यो मान्छेको आत्मा बसाउने, पवित्रता कोज्ने, अनि शान्ति कोज्ने, जस्तो मनको शान्ति है, बाहिरको शान्ति मात्रै हुन्न। पहिलो तिमोथी 6:11 यो मुख्य पद हो मलाई लाग्छ है, मैले सबभन्दा मन पर्ने पद यसमै बेच्यो, यो 6 अध्यायमा 11 पदलाई। तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिर र नम्रताको लक्ष्य राख। धन्यवाद। यो परमेश्वरको दासहरू है, तपाईँ म तपाईँले याद गर्नुहोस्, योबाट भाग्नुहोस्, यो कुराहरूबाट केबाट भाग्नुहोस्, यो संसारको पछि लाग्ने कुराहरू भाग्नुहोस्। जस्तो योसेफले यो पोतिफरको श्रीमतीबाट भाग्नुभयो, तपाईँले यो संसारको धन सम्पत्तिको लोभबाट भाग्नुहोस्। हेर्नुहोस्, तपाईँको विश्वासलाई बत्काइदिनेछ, तपाईँको सेवकाईलाई बत्काइदिनेछ, अनि त्यतातिर लाग्ने कति सजिलो। हेर्नुहोस्, किनभने यो संसारिक धन सम्पत्ति पनि चाहियो सेवकाई गर्नलाई, जुनलाई, तर त्यो लोभ मान्ने भने कति सजिलो छ, त्यतातिर लाग्ने कति सजिलो छ, एकदमै होसियार छ। त्यो तपाईँ भाग्नुहोस् त्यसबाट गरे, पलले तिमोथीलाई भन्नुभयो तपाईँ त्यो भाग्नुहोस् भनेर। तपाईँले यो सन्तुष्टि खोज्नुहोस्, तपाईँको जुन सुके आवेश, यो शब्द जाने है, ताउमा, जुन सुके समस्याको ताउमा तपाईँ शान्ति खोज्नुहोस्, खुसी हुनुहोस्, त्यसमा अझै आशिष, अझै शान्ति तपाईँले खोज्ने नगर्नुहोस्, बरु तपाईँले यसुको राजलाई खोज्नुहोस्। तपाईँ के खोज्नुहोस् भने पवित्रता खोज्नुहोस्, धार्मिकता खोज्नुहोस्, विश्वास खोज्नुहोस्, प्रेम खोज्नुहोस्, अनि यो धैर्यता खोज्नुहोस्, अनि यो जेन्टलनेस भनेको के हो अरे, जोस, दया खोज्नुहोस् है। तपाईँले यो चरित्रको कुराहरू खोज्नुहोस्, यो चरित्रको कुरा खोज्नेको निम्ति तपाईँले असल तामा जुनु पर्दैन, जुन सुकै तामा हुन्छ। एकजना दिदी हुनुहुन्थ्यो यो डेनमार्कको, उहाँ अनि उहाँको बहिनी जर्मन यो सिपाहीहरूले, यो हिटलरको सिपाहीहरूले समातेर त्यो कन्सन्ट्रेसन क्याम्पमा राखिदियो, एकदमै यो जासे मान्छेलाई मारिदिन्थ्यो, अनि राम्रोसँग खुवाउँथेन, काम गर्नु पर्यो, चिसोमा चाहिँ मजासँग सुत्न पनि पाउँथेन, कस्तो कस्तो एकदमै दुःखको तामा, त्यहाँ चाहिँ यो सुई लगाउँदै अनि ओसिडीको त्यो यो टेस्ट गर्थ्यो यिनीहरूसँग, कस्तो नराम्रो है, आयुधीहरूको यो हिटलरले दुःख दिएको। त्यो दुईजनाले गयो त्यहाँ, उहाँहरू चाहिँ आयुधी थिएन, उहाँहरू चाहिँ जर्मन मान्छे नै थियो, तर उहाँहरूले आयुधी मान्छेलाई लुकाइदियो आफ्नै घरमा, अनि असल काम गर्नेको निम्ति उहाँ जेलमा जानु पर्थ्यो, एकदमै नर्ग जस्तै ताउन जानु पर्थ्यो त्यो दुईजना दिदी बहिनी। अनि त्यो दिदीले जुन किताब लेख्नु भयो, उहाँले भन्नुहुन्थ्यो अब म गनगन गर्थ्यो, म परमेश्वरसँग रिस उठ्यो, किनभने मैले असल काम गर्यो, किन परमेश्वरले यस्तो मलाई दुःख दिनुभएको छ, अनि परमेश्वरसँग रिस उठ्यो, त्यो सिपाहीहरूसँगलाई देख्न सक्थेन, यति रिस उठ्यो, मारिदिने जस्तै थियो है भित्र त्यो को रिसले, अनि त्यो किन नहुने, दुःख त लाग्छ, एकदमै रिस उठ्यो, कस्तो कस्तो नराम्रो गर्यो है सिपाहीहरूले उहाँहरूलाई। तर त्यो बहिनी एकदमै कमजोर हुनुहुन्थ्यो गरे, शारीरिक रूपमा बिरामी हुनुहुन्थ्यो, उहाँभन्दा धेरै गाह्रो थियो त्यो ताउमा, त्यो जेलमा, तर त्यो सिपाहीको रिस मान्ने बेलामा त्यो बहिनीले के बोल्थ्यो भने, हँ त्यो रिस नमान्नुहोस् दिदी, हामी उहाँको निम्ति प्रार्थना गरौँ गर्नु,
उहाँलाई हामी आशिष दियौँ भन्नुहुन्थ्यो है त्यो बहिनीले, अनि दिदीलाई हातसम्म लाग्थ्यो रिस उठ्यो बहिनीसँग, त्यस्तैलाई चाहिँ प्रार्थना गर्ने भन्ने त्यस्तो कालको रिस थियो। बहिनीको रिस थिएन हेर्नुहोस्, अनि बहिनीले जहिले पनि गर्थ्यो भने त्यो प्रार्थना गरौँ उहाँको निम्ति, बरु प्रार्थना गरौँ यसबाट निस्केर, हामी यो जेलबाट निस्केर उहाँहरूको बिचमा हामी सेवाकाय गर्नु पर्यो, यो सिपाहीहरूलाई पनि हामी क्षमा दिनु पर्यो भन्ने कस्तो प्रकारको हृदय भएको थियो है त्यो बहिनीको। कारण के हो भने संसारको शान्तिको निम्ति जुएको थिएन, उहाँले सोच्नु भएन कि पहिले मेरो जीवन राम्रो थियो अहिले मैले सबै हराएछु सोच्नु मतलबै छैन त्यो बहिनीको। तर जहाँ हुनुहुन्थ्यो परमेश्वरको महिमाको निम्ति जुने तयार हुनुहुन्थ्यो, त्यो अचम्म प्रकारको हृदयको कुरा हो। तर उहाँले त्यस्तो नर्ग जस्तै तहमा पुगिसकेर शान्ति पायो अनि खुसी पायो। यो कुरा चाहिँ हामी याद गर्नु पर्यो हाम्रो जीवनमा। अब भोलि पर्सि धेरै ठुलो दुःख नआउन सक्छ, तर सानो दुःख पक्क पनि आउँछ, कहिले बिरामी हुन्छ, कहिले मान्छे हाम्रो जीवनमा यो दुःख हुन्छ। याद गरौँ हामी कसको निम्ति जुएको छौँ, यो स्वास्थ्यको निम्ति हामी जुएको छैनौँ अनि शान्ति पाउनेको निम्ति हामी जुएको छैनौँ। यो विशेष गरेर पहिलो तिमोथी 6:11 त्यही भन्छ, तपाईँले यो कुराहरूबाट बाग्नुहोस् शान्ति खोज्ने कुराहरूमा अनि यो पैसाको कुरामा, तर तपाईँले खोज्ने भने विश्वास प्रेम पवित्रता तपाईँले खोज्नुहोस्। पहिलो तिमोथी 6:12-14 पदलाई पढिदिनुहोस्। विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो। जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ, सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्टियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रीष्ट येशूको सामान्य म तिमीलाई आदेश दिदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। आमेन। विश्वासको लडाईमा पर्नुहोस् तपाईँ, विश्वासको लडाई गर्नुहोस्। अनि विश्वासको लडाई एकदमै ठुलो हो, किनभने त्यही हो नि यो संसारमा जुदैछौँ, हाम्रो शरीर छ, जे देख्छौँ भने शारीरिक कुरा देखिन्छ, धन सम्पत्ति देख्छ, सुख देख्छ, शान्ति देख्छ, धेरै कुरा चिजबिजहरू देख्छौँ, अनि हामी केले जित्नु पर्यो, त्यो विश्वासले जित्नु पर्यो। हाम्रो विश्वास के हुनु पर्यो भने यो सबै कुरा जति देख्दैछु त्यो काम लाग्दो कुरा होइन, यो यो विश्वास गर्नुहोस्, यो काम लाग्दो जीवन होइन, यो दुनियाँ मेरो घर होइन भनेको विश्वास गर्नु पर्यो। यो त विश्वासको लडाई हो। अनि के को निम्ति विश्वास गर्नु पर्यो? यो अनन्त जीवनको निम्ति। यो अनन्त जीवन समात्नुहोस् गरे त्यहाँ 12 पदमा, अनन्त जीवनलाई समात्नुहोस्। देख्नुहुन्न अनन्त जीवनलाई, हामी कसैले देखेको छैनौँ, तर हामीले विश्वास साथले समात्छौँ अनि त्यो अनन्त जीवनको निम्ति हामी जुने तयार हुन्छौँ विश्वास साथले। त्यस कारण तपाईँले समात्नुहोस् विश्वासलाई अनि तपाईँले गवाइदिनुहोस्, गवाइदिनुहोस्, सुसमाचार सुनाइदिनुहोस्। पछि ख्रिस्टले पनि यो गवाइदिनु भएको छ, पन्टियस पाइलटको अगाडि ख्रिस्टले गवाइदिनु भयो, तपाईँले पनि यो गवाइदिनु पर्छ। उहाँको 14 पदमा लेखेको छ, उहाँको अध्ययनमा बस्नुहोस् अनि शुद्ध जीवन जिउनुहोस्। जबसम्म ख्रिस्त फर्किनु भएन तपाईँले असल जीवन जिउनुहोस्, अन्तिम दिनसम्म तपाईँ असल काम गर्नुहोस् यहाँ लेखेको छ। हुन्छ, हामीले फेरि तपाईँले 14 पदलाई फेरि पढिदिनुहोस्, 16 पढिदिनुहोस्। म तिमीलाई आदेश दिदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्चका राजाहरूका महाराजा प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। अनि 16 पदमा उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही पनि जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। वास्तविक रूपमा विश्वासीको जीवन अचम्मको जीवन हो, किनभने हामीले नदेख्ने कुराको निम्ति जुदैछौँ। यो संसारको निम्ति यो मूर्खता हो, यो एक काम छैन है। संसारको मान्छेले देख्ने कुराको निम्ति जुन्छन्, हामी चाहिँ नदेखेको कुराको निम्ति जुन्छ।
येशूलाई देखेको छैनौँ, हामीले परमेश्वरलाई देखेको छैनौँ, स्वर्गलाई देखेको छैनौँ, तर त्यो विश्वासको लडाइँमा तपाईँ जानुहोस् त, अगाडि बढ्नुहोस् भनेको पौलले तिमोथीलाई भन्नुभयो। ख्रिस्त येशु फर्किने छ, अनि जो देखेको छैन तर उहाँको निम्ति जुनुहोस्, अनि उहाँको महिमाको निम्ति तपाईँ जुनुहोस् भने यहाँ लेखेको छ। अनि हामी अहिले लास्ट पदहरू पढौँ, 17-19 पदलाई पढिदिनुहोस्। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, र अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी उद्धार चित्त र दानी हुन्। आमेन। त्यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। आमेन। आमेन। यो कुरा फेरि दोहोऱ्याउनुहुन्छ अनि फेरि बोल्नुहुन्छ, जो दानी हुन्छ। त्यस कारण त्यो यो बुझ्नुहोस्, दानी हुने भने क्राप कुरा होइन, त्यो पलले बोलेको खोजेको होइन, तर धन सम्पत्तिलाई कोज्ने भने ठिक छैन, पाउने क्राप कुरा होइन तर कोज्ने ठिक छैन। अनि जो दानी हुनुहुन्छ भने उहाँहरू गमन नगरोस्, गमन नगरोस्, आफ्नै धन सम्पत्तिको माथि चाहिँ विश्वास नगर्नुहोस्। हामी यो यो विशेष डर त्यही हो, हामी दानी छौँ भने, हामी शान्तिको जीवन जुएको छौँ भने, आरामको जीवन पायौँ भने, हाम्रो सबभन्दा ठुलो डर के हो भने परमेश्वरलाई, यो परमेश्वरको विश्वास हराउने अनि गुमान गर्ने। यो पुरानो नियममा पनि परमेश्वरले इजरायलीहरूलाई त्यो स्पष्ट रूपमा बोल्नु भएको थियो, तपाईँहरू केनान देशमा जानु भएर मलाई नबिर्सनुहोस्, मैले आशिष दिनेछु तपाईँहरूलाई, राम्रो देशमा बस्नुहुन्छ, शान्ति पाउनेछ, तर त्यो शान्तिमा अनि त्यो आशिषमा मलाई नबिर्सनुहोस्। अनि उहाँले के भन्नुभयो भने तपाईँले बिर्सनु हुनेछ, पक्का प्रतिज्ञा दिनुभयो, तपाईँले मलाई बिर्सनुहुन्छ तर नबिर्सनुहोस् मलाई, आफ्नै बच्चालाई सिकाइदिनुहोस् मैले के गर्यो तपाईँहरूको निम्ति। तर धन सम्पत्तिको अनि शान्ति जीवनको डर के हो भने हामी परमेश्वरलाई बिर्सिन्छौँ शान्तिमा अनि प्रशस्त पैसामा, अनि पैसाको माथि माथि हामी विश्वास गर्छौँ अनि परमेश्वरलाई विश्वास गर्ने बिर्सिन्छ। त्यस कारण यहाँ के बोल्नुभयो पलले, तपाईँ पैसाको माथि विश्वास नगर्नुहोस् तर तपाईँको आशा कसकोमा राख्नुहोस्, तपाईँको आशा परमेश्वरमा राखिदिनुहोस्, अनि उहाँले तपाईँको निम्ति जुटाउनेछ अनि उहाँले तपाईँलाई यो के अरे आनन्द दिनेछ, शान्ति दिनेछ। असल काममा उहाँहरू दानी होस् भने तपाईँले सिकाइदिनुहोस्, अतारा पदमा असल काममा दानी हुनुहोस् अनि दिनुहोस्, सेवाकाय गर्नुहोस्, अनि त्यसरी उहाँहरूको धन सम्पत्ति स्वर्गमा हुनेछ, जहाँ छोरले छोड्दैन, त्यो चाहिँ येशूले भन्नुभयो है, छोरले छोड्दैन, किराले खाँदैन, कियाले खाँदैन, त्यहाँ चाहिँ यो त असल जग छ। यो कुरा हामी फेरि यो दोहोऱ्याएको छ पौलले, संसारमा हाम्रो इच्छा चाहिँ राख्ने हुँदैन हुन्छ। अनि मलाई लाग्छ यो अन्तिम दुई त पद, पहिलो तिमोथी 6:20-21 पदलाई पढिदिनुहोस्। तिमोथी, जे तिमीलाई सुम्पिदिएको छ त्यो सुरक्षित राख, भक्तिन गन थन र खण्डहरू जो झुटो ज्ञान हो तिनीहरूलाई परित्याग गर। यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। तिमीसँग अनुग्रह रहोस्। आमेन। हुन्छ, यो पुस्तकको अन्तिम पदहरू, अनि पलले चाहिँ के भन्नुभयो भने, अब तिमोथी तपाईँले जे छ तपाईँको छ, जे जे ज्ञान छ, जे बुद्धि छ, जे वरदान छ, तपाईँले त्यो छलाउनुहोस्, तपाईँले छलाउनुहोस्, तपाईँले काम गर्नुहोस्, तपाईँले व्यर्थ कुराहरूतिर नलाग्नुहोस्, तपाईँले गनगनतिर नलाग्नुहोस्, तर तपाईँ यो जुन कुरा परमेश्वरले सेवकाइ दिनुभयो त्यसमा पुरै तपाईँको पुरै हृदयमा लाग्नुहोस्, अनि त्यसरी परमेश्वरले यो याद गर्नेछ है, त्यसरी परमेश्वरको महिमा हुनेछ। यो कुरा पौलले जहिले पनि बोल्नुभयो, ए तिमोथी भाइ, तपाईँले जे वरदान पाउनुभयो प्रचारको, तपाईँ प्रचार गर्नुहोस्, दिन रात प्रचार गर्नुहोस्, अनि तपाईँहरू पनि जे वरदान पाउनुभयो तपाईँले त्यो समाति राख्नुहोस् अनि गर्नुहोस्। यो प्रकाशको पुस्तक 2:3 अध्यायमा
परमेश्वरले मण्डलीको निम्ति चिठी लेख्नु भएको थियो अनि त्यसमा चाहिँ दुईचोटि के कुरा दोहोऱ्याइदिनु भयो भने तपाईँ जे छ तपाईँसँग जे ज्ञान छ जे शक्ति छ जे वरदान छ त्यस समात्नुहोस् समात्नुहोस् समात्नुहोस्. मत्ती 24 अध्यायमा येशु ख्रीष्टले बोल्नुभयो अन्तिम दिनमा धेरै खराब हुनेछ मान्छे विश्वासी पनि खराब हुनेछ मण्डलीभित्र खराब हुनेछ अनि त्यो खराब देखेर त्यो त्यो नराम्रो व्यवहार देखेर धेरैजना बत्किनेछ हो विश्वास धेरैजनाको विश्वास बत्किनेछ अर्को मान्छेको व्यवहार देखेर. त्यस कारण तपाईँ चाहिँ नबत्किनुहोस् तपाईँ चाहिँ निराश नहुनुहोस् तपाईँको जे छ तपाईँले समात्नुहोस् है बेस गरी जे सेवा कहेछ त्यो गरिराख्नुहोस् अरू मान्छेले गरेको काम चाहिँ नहेर्नुहोस् नत्र तपाईँ निराश हुन सक्नुहुन्छ. विशेष कुरा यही देख्छौँ तपाईँको आफ्नै सेवकाईलाई समातिराख्नुहोस् आफ्नै वरदानलाई समातिराख्नुहोस् अनि गरिराख्नुहोस् अन्तिम दिनसम्म जबसम्म येशु ख्रीष्ट फर्किनु भएन तपाईँले गर्नुहोस् भनेको यहाँ सल्लाह पाइन्छ. हुन्छ हामी तिमोतीको पहिलो तिमोतीको पुस्तकलाई सिधिसक्यौँ अनि मलाई छ आज अब त मैले धेरै आशिष पायो यो हप्ता धेरै उत्साह पायो मेरो हृदयको आशा मलाई मैले खोजेको के हो यो मलाई याद गराइदियो. हुन्छ हामी अन्तिमको प्रार्थना गरौँ अनि हाम्रो लिल सरले गर्नुहुन्छ कि अन्तिम प्रार्थना. हुन्छ सबैलाई जय मसीह. जय मसीह. जय मसीह. जय मसीह. बाइ बाइ. बिदा.